प्रेमीले दिएको औठी सार्वजनिक गर्दा प्रेमीको अनुहार भने लुकाइन इन्दिराले। गायिका इन्दिरा जोशीले आफू प्रेम सम्बन्धमा रहेको खुलाएकी छिन्। बुधबार सामाजिक सञ्जाल मार्फत एक फोटो सार्वजनिक गर्दै आफू कसैको प्रेममा रहेको खुलाएकी हुन्। उनले इन्स्टाग्राममा आफ्नो र प्रेमीको हात मात्रको फोटो राख्दै लेखेकी छिन्, "He said, I am your star and you are my moon. Promising ring. 2 years of togetherness and many more years to come until the last breath. It's a ace. Hashtag love is life." इन्दिराले प्रेमीको नामको औठी समेत लगाइसकेकी छिन् र उनीहरू 2 वर्षदेखि प्रेममा रहेका छन्। पछिल्लो समय इन्दिरा प्रेममा छ कि छैनन्, साथै विवाह कहिले गर्ने भन्ने प्रश्नहरूको ओइरो लाग्ने गरेको थियो। तर उनले केही महिना अगाडिसम्म आफू सिङ्गल रहेको, विवाहको बारेमा नसोचेको, विवाहको लागि उचित समय आउनुपर्ने र प्रेमको लागि पनि त्यस्तो व्यक्ति फेला नपरेको भनेर बताइरहेकी थिइन्। तर उनले 81 जसको उत्तर स्वरूप उनले आफू प्रेममा रहेको सामाजिक सञ्जाल मार्फत खुलाएकी छिन्। तर उनले आफ्नो प्रेमीको अनुहार भने सार्वजनिक गरेकी छैनन्। यतिखेर फेरि उनको फ्यान उनको प्रेमी आखिरमा को होलान् भन्ने कौतूहलतामा रहेका छन्। आखिर किन लुकाइन् त इन्दिराले प्रेमीको अनुहार चाहिँ? कहिले देखाउँछिन् उनी आफ्नो प्रेमीको अनुहार? इन्दिराको फ्यानहरूले आफ्नो प्रेमीको अनुहार सार्वजनिक गर्न आग्रह गरिरहेका छन् र हाम्रो पनि यो कौतूहलता रहेको छ कि आखिर इन्दिराको प्रेमी को होलान् र उनले कहिले प्रेमी सार्वजनिक गरलिन्। पछिल्लो समय गायिकाहरूले दमादम विवाह गरिरहेका छन्। केही समय अगाडि गायिका अन्जु पन्तले पनि आफ्नो प्रेमी सार्वजनिक गरेकी थिइन् र उनले छिट्टै विवाह गर्ने पनि कुरा बताएकी छिन्। अब आशा गरौँ इन्दिराले पनि प्रेमी सार्वजनिक गरेकी छिन् र उनी पनि छिट्टै विवाह गर्ने तयारीमा रहेकी हुन्।